नमस्कार। कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तुता कृति भट्टराई आज पनि यहाँको माझमा उपस्थित भइसकेको छु। समसामयिक विषय नै हाम्रो कार्यक्रमको चर्चाको केन्द्रबिन्दु रहन्छ र यो क्रममा पछिल्लो निकै लामो समय यता हामीले यो कार्यक्रममा बेला बखत त चर्चा गर्दै आइरहेका छौं, तर केही समय यता भने हामी विशेषतः कोरोना महामारी सन्दर्भित भएर कुरा गरिरहेका थियौं। तर आज भने त्योभन्दा अलिकति फरक र पृथक तर निकै नै महत्त्वपूर्ण विषयमा छलफल गर्न लागिरहेका छौं। हजुर, हामी राष्ट्रको कुरा गर्छौं, देशको कुरा गर्छौं, राष्ट्रियताको कुरा गर्छौं। योसँग जोडिएर आउने थुप्रै कुराहरू छन्, जसमध्ये सीमा नाकाको सवालमा नेपालको कुरा गर्ने हो भने एउटा महत्त्वपूर्ण सवाल हुँदै आइरहेको छ र यस विषयमा बारम्बार प्रश्नहरू उठाउँदै आइएको छ र यसका लागि के उपायहरू अपनाउन सकिन्छ, विशेषतः नेपाल भारत सीमाका सवालमा भन्ने चर्चाहरू पनि बारम्बार उठ्दै सेलाउँदै गर्ने गरेका प्रसङ्गहरू तपाईँ हामी बीच छ नै। आज हामी एउटा यस्तै सवाललाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौं। पछिल्लो केही समय यता नेपाल भारत सीमाको सवालमा उठिरहेका थुप्रै बहसहरू मध्ये समाधान लक्षित एउटा अभियान चल्न सुरु भएको छ अथवा एउटा अभियानको सुरुवात भएको छ र यो अभियान हो नेपाल भारत सिमानामा हरित पर्खाल अभियान। यसैसँग सन्दर्भित रहेर आज हामी कुराकानी गर्न लागिरहेका छौं र सँगसँगै समस्या कहाँनिर हो त हाम्रो? साँच्चै सिमाना नै समस्या हो, सीमाको विषय नै समस्या हो अथवा हाम्रो संस्कृति समस्या बनिरहेको छ? के हो समस्या र कसरी यसको निराकरण गर्न सकिएला? यो सवालमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न लागिरहेका छौं, जसको लागि मसँग हुनुहुन्छ पूर्व प्रहरी रमेश खरेल, यसैगरी मसँग हुनुहुन्छ नेपाल भारत सिमानामा हरित पर्खाल अभियानका संयोजक सन्तोष शाह। दुवैजनालाई स्वागत छ हाम्रो कार्यक्रममा। अब पहिला तपाईबाट सुरु गर्न चाहे मैले। जुन यो अभियान चलाइरहनु भएको छ, त मैले भने पनि थुप्रै अभियानका कुराहरू आउँछन्, सीमाका सवालमा त अझ धेरै योजनाहरू पनि बनाए, बहसहरू हामीले सुनिरहेछौँ। तर यो हरित पर्खाल अभियान भनेर जुन छ नि, यसलाई कसरी व्याख्या गर्नुहुन्छ अथवा यो के हो? अलिकति छोटोमा भन्नु। हाम्रो नेपाल र भारतको बीच खुला सिमाना करिब 1700 किलोमिटर जति छ। हुन त हाम्रो चीन र नेपालको पनि सिमानामा कुनै पर्खाल त्यस्तो त छैन, तर नेचुरली नै हिमालयको त्यहाँ एउटा प्रेजेन्स भएको हुनाले चाहिँ एक किसिमले त्यसलाई हामीले नेचुरल पर्खाल पनि मान्न सक्छौँ र बस्तीहरू पनि छैन दुवै साइडमा। त भारतसँग चाहिँ हाम्रो एउटा भिसा रिलेसन पनि नभएको, आवत जावत सजिलै गर्न सकिने र सिमाना पनि नभएको हुनाले चाहिँ जुन समयमा यो सन्धि गरियो त्यो समयमा क्राइम पनि कम थियो, समस्या पनि कम थिए, जनसङ्ख्या पनि कम थियो। तर अहिले आएर यो खुला सिमाना नै दुवै देशको हितमा चाहिँ छैन, विशेष गरी नेपालको हितमा चाहिँ छैन। जब हाम्रो यो कुनै विवाद हुन्छ भारतसँग, बोर्डर रिलेटेड नहो पनि अरू कुनै पनि विवाद भए पनि यो बोर्डरको जनताहरूले चाहिँ असाध्यै अप्ठ्यारो हुन्छ, किनभने उनीहरू चाहिँ ठुलो मर्कामा परेको देखिन्छ। किनभने सरकारबाट पनि केही उनीहरूलाई राहत अथवा कुनै उनीहरूको सुरक्षाको दृष्टिकोण हेरिँदैन र भारतको साइडबाट पनि उनीहरू चाहिँ अलिकति असुरक्षित महसुस गर्छन्। यसकारण चाहिँ यो अहिले जुन लिम्पियाधुराको विषय आयो त्यसमा चाहिँ धेरै मधेस लक्षित पनि नकारात्मक कुराहरू आए, जबकि मधेस र लिम्पियाधुरा जोडिएको भूभाग होइन, टाढा भूभाग हो, दुईटै नेपालभित्रको हो। यसकारण चाहिँ यो सीमा विवाद असाध्यै अप्ठ्यारो विवाद हो। यो एकचोटि सुरु भएपछि कहिले सिद्धिँदैन। हामी विश्वभरिको उदाहरण हेरौँ। यसकारण चाहिँ मैले के सोचेँ भने हामी नेपालीहरू चाहिँ हाम्रो जीवनकालमै एउटा हरियो पर्खाल चाहिँ त्यहाँ राखिदिउँ। हामी सीमा चाहिँ हाम्रो कुन हो, भारतको कुन हो त्यो क्लियर गरौँ र यो विवाद पर्मानेन्टली सल्भ गरिदिउँ। भोलि आउँदै नहोस्, भोलिको जनताले, भोलिको युवा पुस्ताले चाहिँ यो समस्या चाहिँ देख्नु नपरोस्। अरू समस्या होलान् तर यो सीमा विवादको समस्या चाहिँ देख्नु नपरोस्। यसकारण चाहिँ यसको एउटा पर्मानेन्ट सल्युसनको हिसाबले मैले प्रधानमन्त्रीज्यूलाई चाहिँ यो सल्लाह दिएको हो। यसमा 27वटै जिल्लासँग जोडिएका सीमामा यो बाँसको पर्खाल लगाउने भन्ने छ हैन तपाईहरुको कन्सेप्ट, जुन चाहिँ निकै घना पनि हुने, प्रकृतिसँग पनि तपाईहरुले चाहिँ यसलाई जोड्न खोज्नु भएको छ। यो अभियानको बारेमा यहाँलाई कति थाहा छ सर? मैले सुनेको छु, मैले हाम्रो सन्तोष सरसँगको चाहिँ संवाद पनि गरेको छु यसमा। अझ मलाई यसको कन्सेप्ट के हो मैले चाहिँ पुरै गर्न पाएको छैन, तर मलाई चाहिँ यो सुन्दाखेरि नै म एकदम एक्साइटेड पनि भएँ।
कस्तो राम्रो इनोभेटिभ आइडिया है उहाँले ल्याउनु भएको रहेछ। त्यो चाहिँ म चाहिँ एकदम इम्प्रेस्ड भएको छु। तर उहाँसँग मैले विस्तृत के हो त यो, कसरी तपाईँहरूको के हो मोडालिटी, के हो कसरी गर्ने, के हो त्यो चाहिँ बुझ्न बाँकी नै छ। तर मलाई चाहिँ आई एप्रिसिएट यो जुन मोडालिटीको कुरा छ नि, छोटोमै भए पनि अब हरित पर्खाल मात्रै भन्दाखेरि के हो भन्ने एउटा कन्फ्युजन त रहन्छ नै। र यो क्लियर नहुँदाखेरि सायद हाम्रो कार्यक्रमले पनि अलिकति सार्थकता पाउँदैन, किनभने त्यसपछि नै हामी यो विषय प्रवेश गर्दा सहज पनि हुन्छ। त्यसैले छोटोमा भन्दाखेरि नि के छ योजना, छोटोमा यस्तो कसरी व्यवस्थापन के भनेर छोटोमा भनिदिनुहोस्। हाम्रो जुन सीमा छ भारत र नेपालसँग, त्यो बिचमा 10 गजा छ, कतै कतै त प्राइभेट जमिन यताउता पनि छन् केही किलोमिटर जति। तर दुईटैको बिचमा 10 गजा छोडेर हाम्रो नेपाल साइडको जुन सरकारी जग्गा छ त्यसमा करिब 20 मिटर जतिको चाहिँ बाक्लो बाँसको चाहिँ हामीले रुख त्यहाँ बोट चाहिँ रोप्ने। 20 मिटर किन भनेको भन्दाखेरि चाहिँ मलाई लाग्छ करिब 5-6 मिटर नै बाँस रोपियो भने त्यहाँ छिर्न चाहिँ एकदमै गाह्रो हुन्छ, त्यो काट्नु पनि त्यति सजिलो चाहिँ हुँदैन। र 20 मिटर भयो भने त 8-10 जना मान्छे मिलेर काट्न थाले पनि करिब 1 हप्ता 2 हप्ता चाहिँ लाग्ने, समय चाहिँ लाग्ने। र यदि कतै मिचिन पनि खोजियो भने बाँस काट्यो भने तलको जडा चाहिँ निकाल्न एकदमै गाह्रो हुन्छ। यसकारण कमसेकम सिमाना चाहिँ आङ्कलन चाहिँ भयो। अब काटि नै हाल्यो भने पनि यो चाहिँ नेपाल भारतको चाहिँ सिमाना रहेछ भन्ने कुरा चाहिँ क्लियर भयो। र यसकारण चाहिँ बाँस चाहिँ हरेक किसिमले उपयोगी। भोलि पर्खाल लगाइयो भने त्यसले तराईमा बाढी ल्याउने समस्या हुन्छ, पर्खाल भत्काउनु पनि सकिन्छ। र तार पनि काट्न एकदमै सजिलो छ। कसैले आइडिया दिन्छ तारमा करेन्ट लगाउँ भन्ने पनि आइडिया ल्याउँछ। यो 18 घण्टा लोड सेडिङ हामीले भएको देशमा तार करेन्ट चाहिँ कहाँबाट लाउने हामीले त्यहाँ गएर। यसकारण बाँसको चाहिँ थुप्रै गुणहरू छ। कसैले काटी पनि हाल्यो भने त्यो आफै उम्रिने पनि छ त्यसबाट। र यसको मुख्य तराईको हकमा चाहिँ यसले बाढी पहिरोको पनि ठुलो नियन्त्रण गर्छ। भन्दाखेरि यसको थुप्रै गुणहरू भएको हुनाले हामीले बाँसकै कन्सेप्ट लिएर आएको छौँ। र बाँस फेरि अलिक फैलिने पनि हुनाले भोलि त्यो प्राइभेट जग्गामा नआइदियोस् कुनै किसानको भनेर 10 मिटरको चाहिँ जुटको पनि हामीले व्यवस्था चाहिँ राखेका छौँ। सो 20 मिटर बाँस, 10 मिटर चाहिँ जुट भएपछि 27वटै जिल्लामा, हजुर 27वटै जिल्लामा। र बाँस मलाई लाग्छ खालि तेह्रथुम र दार्चुलामा अलिकति अप्ठ्यारो होला। र त्यहाँ चाहिँ एउटा भेटिभर भन्ने घाँस पाउँछ, यसको बिउ हामीले बाहिरबाट ल्याउनु पर्ने हुन्छ। भेटिभर भनेको चाहिँ करिब 2-3 मिटर अग्लो घाँस हुने हो, जडा चाहिँ त्यसको 3-4 मिटर भित्रसम्म जान्छ। र पहिरोको लागि चाहिँ विश्वव्यापी रूपमा चाहिँ भेटिभर प्लान्टको जडाले चाहिँ यो पहिरो रोक्ने चाहिँ असाध्यै ठुलो सक्सेस मानिएको छ। यसकारण चाहिँ लाउनु पनि सजिलो। यिनीहरूले चाहिँ बाँस र भेटिभर चाहिँ कस्तो भने हजुरको पानी नभए पनि बाँच्ने, पानी धेरै भए पनि बाँच्ने, र काटिहाल्यो भने आफै स्वतः निस्किने पनि हुनाले। जस्तो पहाडतिरको कुरा गर्ने हो भने त जस्तो तपाईँले बाँसको विकल्पमा भेटिभर भनेर भन्नुभयो, त्यस्तै निगाले बाँसको पनि हामी निगाले बाँसको पनि छ। त्यस्तो पनि त्यो पनि अल्टरनेटिभहरुमा राख्नु भएको छ। अल्टरनेटिभमा राखेका छौँ। हामीले के पनि गरेका छौँ भने अहिले हामीले केही एग्रिकल्चर एक्सपर्ट र इन्जिनियरहरूलाई सरसल्लाह लिइराखेका छौँ। तर भोलि कसैले योभन्दा बेटर आइडिया ल्याउँछ भने हामीले त्यसलाई पनि ठाउँ दिने चाहिँ खोजिरहेका छौँ। किनभने यहाँ दुईवटा समस्या के हुन्छ भने, र यसमा रमेश सरले बढी भन्न सक्नुहुन्छ, अब हाम्रो नदी पनि जोइन्ट छ सर। कति ठाउँमा नदी पनि क्लियर छैन कि कता 1-2 किलोमिटरको नदी चाहिँ अनक्लियर छ, कुन नेपालको कुन चाहिँ इन्डियाको भनेपछि त्यहाँ पनि हामीले झुलुङ्गे पुल राख्ने कि र केही क्लियर चाहिँ गरौँ। किनभने त्यहाँको पनि फिसरम्यानहरू यता नआइदिने, यताको पनि उता जानु आवश्यक छैन। र जङ्गल पनि हाम्रो कमन छ। जस्तो चितवन जङ्गल आदि यता छ, आदि उता छ, नाम अर्कै होला। बर्दियाको पनि त्यही छ, यता पर्सा जङ्गलको पनि त्यही छ। भन्दाखेरि अब जङ्गलको बिचमा पनि राख्नु पर्यो के कि हामीले त्यो भित्र पनि बाँसै हुन्छ कि त्यसमा अब नेपाल सेनाको हामीलाई सहयोग चाहिएला त्यति बेला। त्यहाँ अब जङ्गलभित्र छिर्न त अलिक जोखिमपूर्ण हुन्छ सर्वसाधारणलाई लिएर। यसकारण त्यहाँ पनि हामीले जङ्गलमा पनि अलि निर्क्योल गरौँ। किनभने भोलि त्यहाँबाट कटानी होला। अहिले यो काठ तस्कर, यो वाइल्ड लाइफहरू पोचिङहरूको जुन समस्याहरू छ, उताबाट यता पनि हुनसक्छ यताबाट पनि उता होला। यसकारण चाहिँ हामीले त्यो बोर्डर चाहिँ एउटा के छ भने आगामी 1देखि 5 वर्षभित्र चाहिँ यो बोर्डर इस्यु चाहिँ हामीले हाम्रो भावी पुस्ताको लागि चाहिँ समाधान गरेरै छाडौँ भन्ने चाहिँ हामीले दृढ संकल्प चाहिँ लिएको छौँ। जस्तो सीमासँगै सुरक्षाका थुप्रै सवालहरू उठ्ने गर्छन् र पछिल्लो समय त नेपाल अझ यही खुला सीमाको कारणले गर्दा अपराधको चाहिँ एउटा ट्रान्जिट पोइन्ट बनिरहेको भन्ने कुराहरू पनि छ। भन्दा यो सवालमा तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? कस्ता किसिमका बढी हुने गरेका छन्? के मलाई चाहिँ कस्तो लाग्छ भने अहिले
अहिले मैले अघि पनि भनेको थिएँ, मलाई यो सम्बन्धी यो हरित पर्खालको बारेमा कन्सेप्ट थाहा थिएन। तर मेरो सन्तोष सरसँग मेरो अलिकति विमति छ है। म त नेपाल र भारतको सिमाना ओपनै राख्नुपर्छ भन्छु, कुनै ब्यारियर राख्नुहुन्न भन्छु। तर यो कस्तो पनि रेगुलेट चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले चाहिँ के त भन्दाखेरि बोर्डरमा बस्ने मैले आम नेपालीहरूको पर्सपेक्टिभबाट म कुरा गरिरहेको छु। म काठमाडौँमा बसेर कुरा गरे होइन, दिल्लीमा बसेर कुरा गरे होइन। काठमाडौँ र दिल्लीले त सबै बिगारिरहेछ है। तर त्यो बोर्डरमा बस्ने चाहिँ मानिसहरूको चाहिँ खुट्टामा जुत्तामा खुट्टा हालेर मैले बोल्नु पर्दा हो हरित पर्खाल लगाउने। तर के त भन्दाखेरि त्यो यस्तो ठाउँमा अब दुईटाको चाहिँ अन्डरस्ट्यान्डिङमा एउटा ट्रस्ट जितेर इन्डिया भारतको इन्डिया र नेपालको चाहिँ दुईटैको चाहिँ ट्रस्ट जितेर हामीले लगाउनु पर्ने हुन्छ। मेरो आफ्नो पर्सनल ओपनै हुनुपर्छ। यो युनिकनेस यो हामीले कन्टिन्यू नै गर्नुपर्छ। तर यसको अर्थ ओपन हुने बित्तिकै चाहिँ क्रिमिनल्सहरू बढ्ने, क्रिमिनालिटी बढ्ने, अपराध बढ्ने भन्ने कुरा म बिल्कुलै मान्दिनँ। हो पोरस हुन्छ, जहाँबाट पनि छिर्न सक्छ। त्यस्तो भल्नरेबल ठाउँहरूमा हामीले चाहिँ हरित पर्खालहरू लगाउन सक्छौँ जहाँबाट छिर्न नसकोस्, जुन ठाउँमा चाहिँ जनताहरूलाई अप्ठ्यारो नहुने हिसाबले। अब यो त हाम्रो त रिलेसन भने त अहिलेको रिलेसन होइन नि। हामी त यसबाट यो त के त भने ओपन बोर्डर इज अ रिवार्डिङ फर अस, बोथ अफ अस। इन्डियालाई पनि रिवार्डिङ छ, हामीलाई पनि रिवार्डिङ छ। विभिन्न पर्सपेक्टिभमा, कोही हेल्थको इस्युमा भनौँ अथवा एजुकेसनको उसमा भनौँ, हाम्रो कल्चर रिलिजन सबैको इस्युमा चाहिँ रिवार्डिङ छ। यसलाई हामीले उ गर्नुहुन्न। मैले त अझ पनि के सोचेँ भने उहाँलाई सन्तोष सरलाई पनि के छ, हाम्रो नो म्यान्स ल्यान्ड छ। नो म्यान्स ल्यान्ड पनि के छ भने दुवैतिरबाट इन्क्रोज भएको छ र धेरै जसो हामीलाई चाहिँ हामीले भारतको हेपाह प्रवृत्ति हामीले खेप्नु परिरहेको छ है। भारतले हाम्रो चाहिँ ठाउँ ठाउँमा मिचेको छ, 71 ठाउँमा मिचेको छ। यो किन मिचेको छ भन्दाखेरि हाम्रै कमजोरीले, हाम्रै पोलिटिकल लिडर्सहरूको कमजोरीले हो, हाम्रै प्रशासकहरूको कमजोरीले हो, हाम्रै प्रहरी प्रशासनको कमजोरीले हो। हामीले त्यसलाई इस्युलाई उठाउन सकेनौँ, रेज गर्न सकेनौँ, त्यही अनुसार हामीले डिस्कसन गर्न सकेनौँ। त्यो बाटो एउटा हो। तर मेरो भनाइ चाहिँ के त भन्दाखेरि त्यो नो म्यान्स ल्यान्डलाई नै के त ठाउँ ठाउँमा है हाम्रो त्यो चाहिँ विदाउट भिजा रेस्ट्रिक्सन नगरिकन हामी मुभ गर्नुपर्छ है। तर के छ भने त्यो नो म्यान्स ल्यान्डमै हामीले हरित पर्खाल किन नबनाउने, दुईटाको अन्डरस्ट्यान्डिङमा यो चाहिँ लङ लास्टिङ हाम्रो रिलेसनसिप, परापूर्वकालदेखिको रिलेसनसिप पनि ऊ हुन्छ। र अर्को कुरा जुन यहाँले भन्नुभयो क्रस बोर्डर क्राइम्सहरू बढ्छ भन्नुभयो नि, म यसलाई मान्दिनँ है। हो उनीहरूलाई अपर्च्युनिटी हुन्छ, तर हामी अनेस्ट हुने हो भने त्यहाँ सेक्युरिटी पर्सनल अनेस्ट हुने हो, सेक्युरिटी पर्सनले त्यहाँ कम्युनिटीलाई राम्रोसँग मोबिलाइज गर्न सक्यो, प्रशासक राम्रोसित गर्ने भने अपराधीले के गर्न त्यो आँटै गर्न सक्दैन। त्यो मैले तराईको बोर्डरमा बस्दाखेरिको मेरो फिलिङ हो। भनेपछि यसलाई यसरी भनौँ, अहिलेसम्म अपराध न्यूनीकरणको लागि जतिसुकै प्रयासहरू भएका छन्, विशेष गरी अझ क्रस बोर्डर इस्युको सवालमा चाहिँ हामीले जसरी संवेदनशीलतापूर्वक हेर्नुपर्ने त्यो हेरिया छैन। हामीले पनि हेरेका छैनौँ र इन्डियन काउन्टर पार्ट्सहरूले पनि हेरेका छैन। हामी दुइटैको दोष छ। हामी एउटा कुरा उदाहरण तपाईँलाई यहाँलाई दिउँ, कस्तो छ भने प्याराडक्स क्या। हामी चाहिँ हाम्रा चाहिँ छिमेकी राष्ट्र भारतका मान्छेहरू नेपालबाट इन्डिया जाँदाखेरि हाम्रो सेक्युरिटीले उनीहरूलाई ह्यारेस गरेर आउँछ। हाम्रा नेपालीहरू इन्डियाबाट चाहिँ हाम्रो देशमा प्रवेश गर्दाखेरि उनीहरूले ह्यारेस गरेर आउँछ। तर के छ भन्दाखेरि अर्को प्याराडक्स के छ भन्दाखेरि अपराधी, तस्कर, ड्रग्सको चाहिँ ट्राफिकर, ह्युमन ट्राफिकरसँग चाहिँ के त भन्दाखेरि उताको प्रहरी पनि, उताको प्रशासक पनि महिनावारी खाएर के छ नि उनीहरूसँग चाहिँ टाइअप हुन्छ। यो के हो? अनेस्टी नभएर हो। अनेस्टी नभएर इन्टिग्रिटी, प्रोफेसनल इथिक्स मेन्टेन नगरेर हो। तर चाहिँ जो मान्छे, जुन पुलिस अफिसर बोर्डर एरियामा खटिया छ, प्रशासक बोर्डर एरियामा खटिया छ, उसले के गर्छ काउन्टर पार्टसँगको रिलेसन पनि असाध्यै राम्रो बनाउँछ, असाध्यै राम्रो हुन्छ। र अपराधीहरूले पनि के छ नि कसैलाई उ गर्न सक्दैन, त्यो ब्राइब हुने, त्यो भ्रष्टाचार महिनावारी खाने हुनै सक्दैन है। त्यसले गर्दाखेरि के हुन्छ, अपराधी, तस्करी सबै चिजहरू न्यूनीकरण हुन्छ। त्यसो भनिरहँदाखेरि त्यसमा यसो पनि हो कि जस्तो उहाँहरूले यो एउटा कन्सेप्ट जुन ल्याउनु भएको छ, अब मान्छे पनि छिर्न सक्दैन, एक किसिमको एकदमै टाइट सेक्युरिटी हुन्छ, इन्भाइरोमेन्टको पर्सपेक्टिभ त छुट्टै कुरा गर्नुभयो। तर सँगसँगै यसको नेगेटिभ एस्पेक्ट हेर्नु भने कतै त्यो नै यस्ता तस्करहरूको लागि, यस्ता किसिमका गलत सोच राखेर अपराधीकरणमा समावेश भएकोहरूको लागि एउटा फेरि ढाल पो बन्ने हो कि, त्यताबाट पनि हामीले सोच्नुपर्छ कि सर? के छ तपाईको? जस्तै त्यो हरित पर्खालको कुरा हेर्नुहोस्, अमेरिका र मेक्सिकोमा चाहिँ वाल छ है। त्यो अपराधीले यदि चाहिँ उसले भनौँ न, यदि त्यो कसैलाई इन्फ्लुएन्स गर्न सक्यो भने
है, उसले जताबाट पनि छिर्छ, सुरुङ बनाएर पनि छिर्छ, जसरी पनि छिर्छ। तर हामीले ओपन बोर्डरमै यदि हामीले तिनीहरूलाई चाहिँ भनौँ न हाम्रो एउटा चाहिँ मैले अघि फेरि रिपिट गर्छु, कम्पिटेन्ट प्रोफेसनल इन्टिग्रिटी हाई भएका प्रशासक प्रहरी सशस्त्र प्रहरी हुने भयो भने र त्यहाँको कम्युनिटीलाई चाहिँ के त भन्दाखेरि चाहिँ मोबिलाइज गर्न सकियो भने कम्युनिटीलाई मोबिलाइज गर्न सक्यो भने यो मैले ठुलो समस्या म देख्दिनँ, यो कुनै हुँदैन, मलाई त्यस्तो लाग्दैन मलाई। तर यो उहाँले भनेको चाहिँ त्यो अब त्यसबाट चाहिँ कतिको चाहिँ मान्छे पेनिट्रेट गर्न सक्ने गर्न नसक्ने त्यो कुरा त पछि अब भनेपछि रकमको लेनदेनमा सीमामा अपराध हुन्छ एकदम 100%। त्यसमा कुनै शङ्कै छैन। बेमान चाहिँ प्रशासक बेमान पुलिस अफिसरहरूले के गर्छ, त्यो तस्करसँग त्यो स्मगलरसँग त्यो चाहिँ सबैसँग उसको टाइअप हुन्छ र नेपालबाट ड्रग्सहरू उता छिर्छ, उताबाट यता आउँछ। त्यो त सानोतिनो प्रयासले हुँदैन नि, अथवा सानोतिनो संलग्नताले हुँदैन। जरा के अरे यसको उता माथिसम्म हाँगाबिङ्गा त माथिसम्म नाइकेहरू त राजधानीहरूमै हुन्छ। सबै हेर्नुहोस् कस्तो छ भने त्यहाँको त्यसको लिङ्क हुन्छ नि माथिसम्म हुन्छ। त्यसैले मान्छेले किन बोर्डरमा जान मान्छे दौडधुप गर्छन् है, किन इन्फ्लुएन्स उसमा चाहिँ ठाउँमा गएर चाहिँ दौडधुप गरेर चाहिँ म चाहिँ फलानु चाहिँ के अरे सिरहा जान पाऊँ, पर्सा जान पाऊँ, रूपन्देही जान पाऊँ भनेर अहिलेका चाहिँ के त भन्दाखेरि चाहिँ पावरका चाहिँ मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर मन्त्रीका छोराहरूदेखि लिएर यिनीहरूका किन चाकडी गर्न भ्याउँछन्? यो त्यसै अनड्यू एडभान्टेज दिनलाई हो। म तपाईँतर्फ आउन चाहेँ। अब एक हिसाबले हेर्ने हो भने त समस्या सीमा देखिएन, उहाँको बनाइ कुरा गर्ने हो भने समस्या सीमामा होइन नि, संस्कृतिमै हो त। त्यसो भए हाम्रो समस्या संस्कृतिमै हो, इतिहासमा हो। हाम्रो समस्या चाहिँ इतिहासमा हो। किनभने सरले अघि नै भन्नुभयो, जनता नेपालको पनि र भारतको पनि जो आम्ने सामने छिमेकी भएर बसेका छन् तिनीहरू त राम्रै छन्। उनीहरूले चाहने हो भने त अपराध त कति बढाउन सक्छन्। तर अपराध कहाँ छ त? जहाँ सिस्टम छ। सिस्टम जहाँ छ अपराध छ, सिस्टम जहाँ छैन त्यहाँ छैन। तर सरकै कुरामा जोड्नु पर्दाखेरि चाहिँ जो जनता छ तिनीहरूलाई हामीले कतिको इम्पावर गऱ्यौँ त राजधानीबाट। अहिले पनि हामीले उनीहरूलाई बिहारी भनेर युपी भनेर हेपेका छौँ, नेपालको नागरिक हो, नागरिकता दिएको छैनौँ होइन। उनीहरूले सीमा जोगाएको छ, हामीले त भारत जस्तो बिएसएफ जवान जसरी उनीहरूले सीमामा राखेका छ हामीले त राखेका छैनौँ, नाकामा राखेका छौँ। नाका जसको कुनै भर छैन, भर्खरै कुरा निस्क्यो त्यो भन्दाखेरि हाम्रो हरित पर्खालको अभियानले के गर्छ त? यी जनताहरूलाई हामीले तपाईहरू हो हाम्रो सेना, तपाईहरू हो हाम्रो रक्षक भन्ने एउटा चाहिँ पदवी दिन्छौँ। किनभने 50वटा जिल्लामा त बोर्डर छैन भारतसँग, तर हाम्रो अभियानले 50वटा जिल्लाकै युवाहरू जनताहरू बस चढेर ट्रक चढेर बोर्डरमा जान्छन् र बोर्डरका जनताहरूसँग जो प्रायः जसो 21वटा जिल्लामा मधेसकै हुन्छन्, यो केसमा 6वटा चाहिँ पहाड र हिमालका हुन्छन्, त्यहाँ गएर काँधमा हात राखेर र दुवैजनाले एउटै कोदालो होस् कुटो होस् त्यसले चाहिँ जब बाँस गाड्छन् त्यसले एउटा राष्ट्रियता झल्किन्छ र बल्ल देखिन्छ कि हो मधेसको एउटा जनता, पहाडको एउटा जनता जहाँ सीमा सुरक्षाको कुरा आउँछ एक भएर उभिन्छ। त्यति मात्र गरिदियो भने हाम्रो जुन मधेसको जनता छ बोर्डरमा बसिरहेछन् उनीहरू पर्मनेन्ट रक्षक हुन्छन्, उनीहरूले कुनै गतिविधि हुन दिँदैनन्। अनि भोलि कसैले बाँस काट्यो, मोबाइल छ आजकल सबैसँग, उनीहरूले एक समय फोन गर्छन्। हाम्रो जिल्ला प्रतिनिधि हुन्छन् हरेक जिल्लामा जो युवा नेताहरू मैले विगत 18 वर्षदेखि प्रशिक्षण गरेर गाउँघरमा जसलाई पठाइराखेको छु, जो चाहिँ एउटा म गाउँ बनाउँछु देश बनाउँछु भनेर चाहिँ जहाँ लागिराखेको छ, निकै अप्ठ्यारोको बावजुद पनि एउटा अनेस्ट भएर बसिराखेको छ, उनीहरूलाई खबर गर्छ। उनीहरूलाई एउटा लिडरसिपको बल्ल एउटा वातावरण बन्यो। यसकारण चाहिँ यो कार्यक्रमले हामीले के गर्न खोजिराखेको छौँ भने यदि पुलिस भ्रष्ट छ, प्रशासन भ्रष्ट छ, केही सबै त भन्न मिल्दैन, केही व्यक्तिहरू छन् तर पावरमा तिनीहरू नै भइराखेका हुन्छन्, थोरै हुन्छन् तर असर उनीहरूको बढी छ, त्यसलाई काउन्टर जनताले नै गर्ने हो। र यसकारण यो कार्यक्रमले एउटा त्यो ग्रिन भेजिटेसनको मात्र काम गर्दैन, एउटा यसले हजुरले भन्नुभएको संस्कृति जुन एउटा चाहिँ कुसंस्कृति भएर आइराखेको छ। लिम्पियाधुराको समस्या आउँछ, हामी मधेसीलाई धोती भनेर गाली दिन्छौँ, धोती लगाउँछन् नि त, धोती लगाउनुमा के प्रब्लम छ त? धोती लगाउँछन्, पूजापाठ गर्छन्, धोती लगाउनुमा के फरक छ र? त्यो भैया भनेको त दाई हो ट्रान्सलेसनमा, भैया त गाली होइन, तर गाली किन बनाएर राखेका छौ त? यो कुसंस्कृतिहरू हुन्। यसकारण जब पहाड हिमालका जनताहरू गएर तराईमा त्यहाँको जनताहरूसँग
उनीहरूको खाना खाएर उनीहरू कहाँ बसेर जब एक हप्ता भोलिन्टियर गर्छन्, बाँस रोप्छन्, त्यसपछि हाम्रो संस्कृतिमा बदलिन्छ र संस्कृति भनेको हाम्रो राष्ट्रधर्म हो। यो गर्न खोजेको हामीले यहाँले यो हजुर एउटा यसमा थपौँ है, हाम्रो बोर्डरको जनता त यो हिजो हाम्रो रक्षकै उनीहरू हो, बोर्डरका ती हाम्रा दाजुभाइ दिदीबहिनीहरू। तपाईँ यसो भन्दै हुनुहुन्छ एकातिर, हुन त बेला बेलामा यो सरकारले पनि भन्दै आएको हामी सुन्छौँ, तर व्यवहार त हेर्ने हो भनेदेखि नि अरूतिर नजाउँ के, यदि बोर्डरका सुरक्षक अथवा संरक्षक चाहिँ मधेसी जनता हुन् भने ती मधेसी जनता सेनामा, प्रहरीमा अथवा सशस्त्रमा किन हटाउँदैन? होइन, एउटा कुरा म यसमा भन्छु, नेपाल प्रहरीमा त धेरै छन् मधेसका दाजुभाइ दिदीबहिनीहरू, प्रशस्त छन् है। उनीहरू त कस्तो भन्दाखेरि मैले फेरि एउटा जोडेँ, मधेस र मतलब बोर्डरको र काठमाडौँको म गर्छु। बोर्डरले त त्यो हाम्रो त्यो धेरै चाहिँ के त भन्दाखेरि हाम्रो संरक्षण गरेर, बोर्डरका हाम्रा चाहिँ मधेसी दाजुभाइ दिदीबहिनीहरूले संरक्षण गरेर धेरै ठाउँमा इन्क्रोच भएको छैन। तर काठमाडौँले के गर्यो, लिम्पिया धुराहरू, काला पाइनलाई कति भयो 1962 देखि व्यवस्था गर्यो। यो काठमाडौँले गरेको हो। पूर्व राजा महेन्द्रको पालादेखि व्यवस्था भयो, राजा वीरेन्द्रको पालामा भयो, ज्ञानेन्द्रको पालामा भयो, 46 सालका यी सबै राजनीतिज्ञहरूले चाहिँ के गरे, व्यवस्था गरेर नै यो भएको। तर खोइ मधेसका त एक इन्च जमिन उनीहरूले के गरेको छ, संरक्षण गरेको छ। एउटा पाटो थियो। अहिले तपाईँले सोध्नु भएको किन चाहिँ आर्मी पुलिस सशस्त्रमा आउँदैनन् भन्ने कुराहरू, मैले देखेँ उहाँहरू नेपाल प्रहरीमा आउन असाध्यै छन्। अहिले नेपाल प्रहरीमा प्रशस्त छन्। तपाईँले अहिले डेटा लिनुभयो भने थुप्रो छ नेपाल प्रहरीमा। तर आर्मीमा पनि, आर्मीले पनि एउटा चाहिँ यसलाई आऊ भनेर चाहिँ पुरा मधेसकालाई आह्वान नगरेको होइन। हामीले चाहिँ यथार्थ कुरा बोल्नुपर्छ, सत्य बोल्नुपर्छ। तर मधेसका मान्छेहरू सकभर आर्मीमा जान रुचाउँदैनन्। बटालियनै छ त्यहाँ, मधेसको छुट्टै बटालियनै छ। तर सशस्त्रमा पनि के त भन्दाखेरि त्यति रुचाउँदैन। सबभन्दा मधेसमा चाहिँ यो फोर्समा मधेसका हाम्रा दाजुभाइ दिदीबहिनीहरू नेपाल प्रहरीमा जान रुचाउँछन् र प्रशस्ति छन्, अनि सशस्त्र त्यसपछि आर्मीमा छन्, अहिले प्रशस्त छन्। तर पनि त्यो किसिमले जुन एउटा सरकारको तर्फबाट, केन्द्रको तर्फबाट जुन एउटा प्रोत्साहन हुनुपर्ने हो, केही समय अगाडि त लोकसेवा समेत छुटेको अवस्था थियो नि, त्यो हिजोको दिनमा थियो हो। तर अहिले त छैन है। मैले पनि नेपाल प्रहरीमा गरेर धेरै चाहिँ भर्नामा चाहिँ म इन्भल्भ भएँ। त्यो हामीलाई कहिले पनि त्यो फिल भएन, कहिले पनि फिल भएन है। तर हामीले चाहिँ जो ऊ थियो, जो चाहिँ लायक छ, जसलाई चाहिँ त्यो मापदण्डभित्र परेर चाहिँ ऊ चाहिँ एक्जाममा पास हुन्छ, उसलाई कसैले, मैले चाहिँ पर्सनली धेरै मान्छेले डिस्क्रिमिनेट गरेको छैन, अहिलेलाई छैन। हिजोको दिनमा थियो 100% हो। त्यसमा हामीले स्वीकार्नुपर्छ, हाम्रो गल्ती भए हो। हामीले हेर्ने दृष्टि, हाम्रो हेर्ने लेन्स फरक थियो। मधेसका जनतालाई हामीले बिहारीको हिसाबले हेर्थ्यौँ, होइन ती असल नागरिक नेपाली हुन् ती। त्यो अहिले त्यो धेरै चेन्ज भएको छ र म त उहाँहरूसँग बसेर सँगै काम गरेको, वर्षौँसँग सँगै काम गरेको, मैले चिनेको छु उहाँहरूलाई। उहाँहरूमा देशभक्ति कति छ भन्ने कुरा मलाई थाहा छ। सन्तोषजी तर्फ आउन चाहे, जस्तो अब यो हरित पर्खालको कुरा आइरहँदाखेरि तपाईँले हुन त पत्र पनि दिइसक्नु भएको छ डिजिटल्ली होइन अहिलेसम्म। अब त्यो हिसाबले अब सायद यो स्थिति माहौल ठिक भएपछि तपाईँहरू कुरा पनि अगाडि बढाउनुहुन्छ होला नि। तर केही नजिरहरू छन् के, जस्तो ती नजिरको कुरा गर्ने हो भने पूर्व पश्चिम राजमार्गकै कुरा गरौँ। चारकोसे झाडी मासेर हामीले विकासको नाममा राजमार्ग बनायौँ होइन। त्यो सँगसँगै कैयन परिचित सहरहरू बिलाए, नयाँ सहरहरू उदय भयो। त्यस्तै गरेर अहिले निजगढको प्रसङ्ग पनि त्यत्तिकै चर्चामा छ होइन। लाखौँ रुखहरू काटेर विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल बनाइँदैछ, त्यो बहसको विषय छ होइन। भन्दा यसरी भएका संरक्षणका उपायहरू अथवा जेले रक्षा गर्थ्यो अथवा जे हाम्रो लागि उपयोगी हुन सक्थ्यो, ती चिजहरूलाई मासेर विकासको, सरकारको दृष्टिकोणमा विकासको परिभाषा त फरक देखिएको छ, पृथक देखिएको छ नि। त्यो हिसाबले हेर्ने हो भने तपाईँको यो हरित पर्खालको जुन एउटा तपाईँहरूको त्यो जुन योजना छ, अभियान छ, त्यसलाई कतिको साथ दिन सक्ला, के छ? कृतिजी, हजुरले ठ्याक्क पोइन्ट समात्नु भयो। हामीले चिठीमा के लेखेका छौँ, सरकारको 1 रुपियाँ पनि चाहिँदैन। हजुरले जुन भन्नुभयो विकासको कुरा, त्यसमा एउटा कुरा जहिले पनि जोडिएको हुन्छ र त्यो चाहिँ बजेट। चाहे राजमार्ग बनाऊ या एयरपोर्ट बनाऊ, हामीलाई त्यो अहिले भ्यू टावरहरू हेर्नुहोस् न, हामीलाई किन चाहियो भ्यू टावर? नेपालमा जहाँ हेर्नुहोस् भ्यू नै भ्यू छ होइन, भ्यू टावरै चाहिँदैन कतै पनि।
यसको तर के छ भन्दाखेरि कुनै पनि कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ बजेट निकाल्नु पाउने, त्यो बजेट चाहिँ आफूले रुचाएको ठेकेदारलाई दिन पाउने, त्यो ठेकेदारले चाहिँ सुटुक्क साँझ आफ्नो घरमा त्यसको केही रकमहरू ल्याइदिने या पार्टीलाई बुझाउने, यो कल्चर 46 सालदेखि चाहिँ ठुलो रूपमा आएको छ। अहिले ग्रसित भइसकेको छ देश। अहिले सानो एउटा पुल पनि बन्यो भने आज मात्र हजुरकै च्यानलमा हामी हेरिरहेका थियौँ, पुल भर्खर बनाएको पुल भत्क्यो भन्दाखेरि 1 वर्ष पनि टिकेन भन्दाखेरि यो विकास त होइन, यो त विनाश हो। इन्फ्रास्ट्रक्चरको पनि विनाश हो र देशको ट्याक्स पेयर्स मनीको पनि यत्रो कर तिरिराखेका छन्। अहिले हेर्नुहोस्, अहिले पनि कर लगाइरहेको छ, यत्रो 3 महिनाको लकडाउनमा पनि त्यो करले तिरेको कर पनि विनाश हो त्यो चाहिँ। यसकारण भोलि गएर हामीले मानौ पर्खालको आइडिया सरकारलाई नै आयो, जस्तो उता अमेरिकामा पनि डोनाल्ड ट्रम्पले म त सिमेन्टकै पर्खाल लाउँछु र मेक्सिकोले तिर्छ भनेर हामीले 4-5 वर्ष सुन्यौँ। यो केसमा हामीले के भन्यो भने हामीले सिमेन्टको होइन हरियो पर्खाल लगाउँछौँ र हामीले पैसा चाहिँ चाहिँदैन सरकारको। त्यसको एउटा मुख्य पाटो के पनि हो भने पर्खाल लाउनु त कुनै विकासको कुरा त होइन, भए पनि विकास हो नभए पनि विकास हो त्यो त। तर राष्ट्रले राष्ट्रियताको नाममा, एउटा राष्ट्र प्रेमको नाममा बजेट निकाल्छ 500 करोड 1000 करोड यो पर्खाल लाउनलाई, र त्यसमा पनि 40-50% खाइदियो भने यो अर्णव गोस्वामी जस्तोले चाहिँ के गर्छ फेरि इन्डियन मिडियामा चाहिँ त्यो थाहा पायो भने होइन, कति बेइज्जत गर्छ नेपाललाई कि तिमीहरूले एउटा राष्ट्रियतामा पनि चाहिँ यस्तो पर्खाल लाउँदाखेरि पनि खान छोड्दैनौ भनेर। यसकारण हामीले चाहिँ बजेट विहीन भनेर सरकारलाई प्रस्ताव राख्दाखेरि हामीलाई भोलि पर्मिसन दिएन रे, पर्सि यो बोर्डरको पर्खालमा 1 रुपियाँ पनि निकाल्न पाउँदैन कि जनताले भन्छ तपाईँहरू कहाँ त युवाहरूले त आएर प्रस्ताव दिएको थियो त बिना 1 रुपियाँ हामीले पर्खाल लाउँछौँ भनेपछि आज किन अरबौँ रुपियाँ चाहिँ निकाल्नु पर्ने भनेर। चाहिँ भविष्यमा चाहिँ राष्ट्रियताको नाममा हुन सक्ने एउटा भ्रष्टाचारलाई पनि हामीले अहिले नै न्यूनीकरण गऱ्यौँ। रमेश सर हुनुहुन्छ, उहाँ एन्टी करप्सनको ठुलो अभियन्ता हुनुहुन्छ देशमै, खुलेआम उहाँले बोल्नुहुन्छ। यसकारण कहिलेकाहीँ हामीले भावी भ्रष्टाचार पनि देखेर अहिले नै त्यसलाई प्रस्ताव राख्नु चाहिँ राम्रो कुरा हो। यसकारण चाहिँ थुप्रै नेपालमा हामीले विकास गर्न सक्छौँ बिना बजेटको, बिना सरकारी बजेटको। जस्तो अर्ग्यानिक फार्मिङको कुराहरू भयो, आजभन्दा 40 वर्ष अगाडि हाम्रो हजुरबुवाको पालामा अर्ग्यानिक फार्मिङ त थियो, अहिले हामीलाई विदेशीले आएर सिकाउनु पर्ने अर्ग्यानिक फार्मिङ भनेर, र हामी यहाँ चाहिँ अर्ग्यानिक फलफुल चाहिँ हामीले डबल प्राइसमा किन किन्नु पर्ने। 40 वर्ष अगाडि कहाँ थियो खाद विषादी भन्ने कुरा सर, सबै अर्ग्यानिक थियो है। अहिले हेरौँ हामीहरू बढी कमजोर छौँ, हाम्रो शरीर कमजोर छ, हामीलाई बढी रोग लाग्छ। हाम्रो हजुरबुवाहरू अहिले पनि हृष्टपुष्ट हुनुहुन्छ, अहिले पनि हिँड्न सक्नुहुन्छ, के अरे अर्ग्यानिक नै थिए पहिला। भन्दाखेरि हाम्रो डेभलपमेन्ट भनेको चाहिँ कहिलेकाहीँ सबै जहिले पनि अगाडि बढ्नु होइन, कहिलेकाहीँ पछाडि जानु, हाम्रो भएको कुराहरूलाई पनि जोगेर्ना गर्नु, जोगाएर राख्नु पनि कहिलेकाहीँ विकास हो। यसकारण चाहिँ राष्ट्रमा ठुल्ठुलो कहिलेकाहीँ बजेट चाहिँदैन, कहिलेकाहीँ बजेट बिना पनि एउटा सोचले विचारले एउटा राम्रो काम हुनसक्छ। एउटा मात्र म थपेँ यसमा, मैले त ओपन बोर्डरै हुनुपर्छ भन्ने मेरो हो होइन, तर त्यो हरित पर्खालकोमा अहिले उहाँले एउटा चाहिँ कमिसनको कुरा गर्नु भने यो सरकार त कस्तो देखिया छ भने 46 सालदेखिको कस्तो देखिया छ भने कुनै पनि प्रोजेक्ट उहाँले त्यो अब सम्माननीय प्रधानमन्त्री कहाँ यो प्रोजेक्ट गरेर प्रेजेन्ट गर्नुहुन्छ, कन्सेप्ट यो है। तर त्यहाँ के छ भन्दाखेरि त्यहाँ त्यो प्रेजेन्ट गर्दाखेरि उहाँहरूले के गर्नुहुन्छ भने देशलाई फाइदासँग उहाँहरूलाई मतलब हुँदैन, यो प्रोजेक्टबाट मलाई कति फाइदा हुन्छ भन्ने मात्र हेर्नुहुन्छ, मैले कति कमिसन खान पाउँछु भन्ने मात्र उहाँहरूमा त्यो त्यसरी चाहिँ उहाँहरूको भ्याल्यु सिस्टम बढिसकेको छ। त्यसकारणले मेरो शुभकामना छ भल्नरेबल लोकेसनहरू ठाउँहरूमा हामी गरौँ है। तर अझ पनि म रिटेरेट गर्छु, कुनै हाम्रो नेपाल इन्डिया रिलेसन भनेको वी डोन्ट निड एनी ब्यारियर्स। अब हामीमा भएको के कमजोरी छ त त्यसलाई हामीले इन्ट्रोस्पेक्ट गरौँ, छलफल गरौँ, इमान्दार बनौँ। दिल्ली पनि इमान्दार होस्, काठमाडौँ पनि इमान्दार होस्, त्यो त बोर्डरको जनता त इमान्दारै छ। म यसरी चाहिँ भन्न चाहन्छु। अब बोर्डरको यो सवालमा भनेपछि त उहाँले बोर्डर खुला सीमा हुनु नै हाम्रो शक्ति हो, हाम्रो स्ट्रेन्थ हो भन्ने कुरा गर्नुभयो होइन। तपाईँ भन्दै हुनुहुन्छ त्यसलाई हामीले चाहिँ एउटा बेरियर चाहिँ खडा गर्नै पर्छ कमसेकम अहिलेको लागि भन्ने किसिमको तपाईँको प्रस्ताव छ भन्दाखेरि विचारहरू फरक हुन सक्छन्, होइन हुनसक्छ। तर यहाँनिर मैले देखिरहेको नि अब यो तमाम कुराहरू गरिरहँदाखेरि ती जनता के चाहन्छन्, उनीहरू कसरी रहन चाहन्छन् भन्ने विषयमा चाहिँ कुनै पनि कसैले पनि प्रश्न गरेको अथवा सोचेको चाहिँ देखिँदैन क्या। हजुर, म आफै पनि बोर्डरबाटै आएको हो। मेरो गाउँबाट 4-5 किलोमिटरमा बोर्डर सुरु हुन्छ,
र मेरो मामा घर बिहारमा पर्छ। मेरो आमा चाहिँ इन्डियापट्टिको हुनुहुन्छ। अब नेपाल आएको त वर्षौँ भइसक्यो। म बच्चा हुँदाखेरि हामी साइकल लिएर मामा घर जान्थ्यौँ। कहिले हामी इन्डिया छिर्यो थाहै हुँदैन थियो। उताबाट पनि आउँदाखेरि, किनभने सर्लाहीमा एउटा नाका छ मलङ्गवा, त मलङ्गवामा तपाईँ अब जस्तो हामी त सामान लिएर जाँदाखेरि हामी त सिस्टममा हिँड्थ्यौँ, बुवा मेरो एकदमै स्ट्रिक्ट नियम कानुनलाई लिएर। तर हामीले चाहेको भए त्यहाँ 100वटा बाटो छ मलङ्गवाबाट पनि छिर्न सक्ने, भन्सार र सेक्युरिटी छलेर चाहिँ धेरै मान्छे गर्छन् पनि। र मलाई सानैदेखि त्यो साइकल चलाउँदाखेरि मलाई के लाग्थ्यो नि, होइन कतै त एउटा बाँस भए पनि राख्नुपर्छ नि एउटा, यसो कि म चाहिँ अब नेपाल छिरेँ है भनेर चाहिँ, अथवा जाँदाखेरि म चाहिँ अब इन्डिया छिरेँ, मेरो नेपाली रुपियाँ सायद चल्ला नचल्ला त्यहाँ, होइन भन्दाखेरि चाहिँ त्यो सानैदेखि चाहिँ एउटा केही न केही एउटा ल यो चाहिँ नेपाल हो, यो चाहिँ इन्डिया हो भन्ने होइन राम्रो कुरा हो। हाम्रो राम्रो रिलेसन छ। मैले कहिले अब त्यत्रो सानोमा म कहिले एकजना दुईजना साइकल गर्दा पनि कसैले लुट्ने पिट्ने केही भएको थिएन, होइन, जिरो इन्सिडेन्ट। तर एउटा के कतै न कतै ल अब हामी चाहिँ नेपालमा छिर्यौँ। अब अहिले त पहिला जस्तो सिचुएसन छैन, होइन, धेरै अपराधहरू सुनिन्छ। अस्ति मात्र मलङ्गवा नजिकै एउटा गोली पनि चल्यो, त्यहाँ मान्छे पनि मर्यो। यस कारण चाहिँ त्यो क्लियर चाहिँ हुनु पर्यो। अर्को कुरा के छ भने इन्डियनहरूलाई पनि नेपाल आउँदा चाहिँ नेपाल अर्को देश छिरेको चाहिँ लाग्दैन। मेरै कति इन्डियन साथीहरू काठमाडौँसम्म आइपुग्छ बिना आइडेन्टिटी कार्डको, होइन, अनि किन तिमी आइडी कार्ड किन लिएर आएन? अरे अपना ही देश है भन्छ। अरे तुम्हारा देश कैसा है, क्या कैसे हुआ? फरक देश हो। त्यही तिमीहरू चाहिँ थाइल्यान्ड गयो भने चाहिँ यसै जान्छौ, भुटान गयो भने पासपोर्ट या इलेक्सन कार्ड लिएर जान्छ कि जाँदैन भन्दाखेरि एउटा ल यो चाहिँ नेपाल हो, यो चाहिँ एउटा इन्डिया हो पनि हामीले देखाउनु जरुरी छ। र यो मधेसको जनताको हितमा पनि जरुरी छ, किनभने उनीहरू कताको, स्पेसली बोर्डरको। हजुरले हेर्नुभयो भने बोर्डरमा गएर हेर्नुहोस्, त्यहाँ जग्गाको भ्यालु छैन। तपाईँको त्यहाँ 10 बिघा जमिन छ, तर तपाईँको जग्गाको त्यहाँ भ्यालु छैन। न त्यहाँ इन्भेस्टमेन्ट जान्छ, न त्यहाँ उनीहरूको इन्कम छ, किनभने रोडबाट धेरै टाढा छन्। उनीहरूले त्यहाँ उब्जनी गरेको पनि। तर यो बोर्डरको इस्युहरू कुरा गर्दाखेरि नि, जस्तो हामीले हेर्दाखेरि दुईटा कुराले मेजर इम्प्याक्ट पारा देखिन्छ। एउटा इकोनोमिकल स्ट्याटस दुईटै देशको, होइन, र अर्को हेर्ने भने इन्टरनेसनल रिलेसन कस्तो छ भन्ने किसिमले। यो दुईटा कुराले मेजर रोल प्ले गरिरहेको हुन्छ। अब एउटा कन्सेप्ट अगाडि ल्याउँदैमा नेपाल सरकारले पनि एक्सेप्ट गर्यो भन्ने बित्तिकैको सवाल त होइन यो, होइन। भोलि नेपाल सरकारले माने पनि छिमेकीसँग पनि यसको विषयमा त छलफल हुन जरुरी छ, बहुत जरुरी छ, होइन। भन्दाखेरि त्यो सबैको लागि त समय चाहिएला, अथवा कसरी जाने के जाने भन्ने त होला नि। अब नेपाल सरकारकै जग्गामा हामीले बाँस लगाउनलाई भारतसँग कन्सल्ट गर्नु परेन हामीले। तर भारतकै साइडबाट पनि हेर्ने हो भने भोलि चाहिँ नेपालले पर्खाल लगायो, अब अहिले नक्सा जारी गर्यो, अब पर्खाल लगायो भन्दाखेरि कति डबल नकारात्मक उनीहरूको पक्षबाट। अहिले विश्वमा भारतको प्रभाव हामीभन्दा बढी छ। आजभन्दा 50-60 वर्ष अगाडि हाम्रो बढी थियो, राजा महेन्द्रको पालामा, राजा वीरेन्द्रको पालामा। तर अहिलेको समयमा भारतको स्पेसली नरेन्द्र मोदी प्रधानमन्त्री भएदेखि विदेशमा उहाँको प्रभाव अलिक बढी छ हामीभन्दा। यसमा उहाँको साइडबाट हामीले कुनै जनताले नेपालतिर हेर्दाखेरि एउटा भित्ते पर्खाल हेर्नु या तार हेर्नु, एउटा हरियो बाँस हेर्नुमा, हरियो बाँस त उनीहरूलाई त नेचुरल लाग्छ, नकारात्मक यसले टोन चाहिँ दिँदैन। प्लस हामीबाट जब बाढी हुन्छ बिहारमा, उत्तर प्रदेशमा जुन बाढी आउँछ, होइन, एक किसिमले हामीले कन्ट्रिब्युट गर्छौँ त्यसमा, किनभने हाम्रो नदी नालाहरू बडो ठुलो स्पिडले जान्छ बिहारमा, युपीमा। बाँसले के गर्छ, त्यो स्पिडलाई घटाउँछ, त्यो तराईको पनि हकमा आउँछ र युपी बिहारको पनि हकमा आउँछ। यसकारण हाम्रो हरियो पर्खाललाई मलाई लाग्छ बिहार र युपीको जनताले पनि सकारात्मक रूपमा लिन्छन् र एउटा राम्रो डिप्लोमेसी पनि भयो। तर सरले भन्नुभयो सबै ठाउँमा आवश्यक छैन, जहाँ जोखिमयुक्त ठाउँ छ त्यहाँनिर पहिचान गरेर सही तरिकाले राख्न पर्यो। हजुर, जुन ठाउँमा अहिले इन्डियाले अहिले हाम्रो जग्गा 71 ठाउँमा मिचेको छ, हामी त्यो आइडेन्टिफाई गरौँ न। त्यस्तो भल्नरेबल उसले मिच्ने ठाउँ, हाम्रो प्रशासक पनि त्यसलाई चाहिँ राम्रोसित गर्न नसक्ने, कुटनीतिक हिसाबले त्यसलाई सर्ट आउट गर्न नसक्ने त्यस्तो ठाउँ आइडेन्टिफाई गरौँ। अनि त्यसपछि हामीले चाहिँ के त भन्दाखेरि हालौँ है, तर त्यहाँ चाहिँ त्यो लोकल जनताहरूलाई असर नहुने गरेर। अहिले जस्तै अहिले चाहिँ नेचुरल फ्लो, नदीको नेचुरल फ्लोलाई पनि डिस्टर्ब गर्नु भएन त्यसले, किनभने त्यो डिस्टर्ब गर्ने बित्तिकै के हुन्छ, बाढीको समस्या आउँछ। इन्डियनहरूले इम्ब्याङ्कमेन्ट बनाएको छ, नेपाल सरकारले केही त्यसमा गर्न सक्दैन। बरु ती बोर्डरका जनताहरूले के गर्छन्, त्यहाँ गएर चाहिँ विरोध गर्छन्, यो गर्न पाइँदैन भन्छन्। कुनै ठाउँमा त नेपाली ती बोर्डरका त्यो मधेसी दाजुभाइ दिदीबहिनीले भत्काएका पनि छन्, त्यस कारण त्यसलाई निपटान गर्नुपर्छ। धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई समय दिनुभयो र यो विषयमा छलफल गर्ने यो मौका पनि दिनुभयो। धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई। धेरै महत्त्वपूर्ण विषय। थ्याङ्क यू सो मच। आजको प्रस्तुति कार्यक्रम जनसंवादमा हामीले सीमा नाकाको सवालमा अथवा सीमानामा
सीमा लगाउने, कसरी नेपाल भारत छुट्याउने अहिले भइरहेका जति पनि उदाहरणहरू छन् अथवा अहिले भइरहेका जे जति पनि व्यवस्था छ त्योभन्दा फरक पृथक हिसाबले कसरी सुरक्षित गर्ने र त्यसको लागि सीमाका जनताको भूमिका के हुन सक्छ, केन्द्र सरकारले पनि कसरी यो विषयलाई संवेदनशीलतापूर्वक लिएर व्यवहारमा उतार्न सक्छ भन्ने सवालमा केही चर्चा गर्ने कोसिस गर्यौं। हाम्रा यी कोसिसहरू, यी प्रयासहरू राष्ट्रियताका सवालमा रहि नै रहनेछन् आगामी दिनमा पनि। आजको लागि प्रस्तुति कार्यक्रम जनसंवाद यति नै। नमस्कार।